तीस महिनामा निर्माण पूरा गर्ने गरी 2071 साल माघ 15 गते निर्माण कम्पनी रविना समानान्तर चन्द्र सूर्य जेबी कम्पनीले फुटबल सभा हलको ठेक्का सम्झौता गरेको थियो। तर निर्धारित समयमा काम नसकेपछि आयोजनाले पटक पटक विभिन्न कारण देखाइ म्याद थप गरिरहेको छ। फुटबल सभा हल अब अहिलेसम्म भन्दाखेरि अब तपाईँको 65% काम भइसकेको छ। आर्थिक भौतिक प्रगति लगभग 65% नै हो। अब हामी अब त्यही अनुसार हामी अब चाँडैभन्दा चाँडै सकोस् भन्ने हामी त्यही प्रयासमा छौँ होइन। याद त यसको सकिसकेको छ। 23.5 करोडको लागतमा पहिलो फेजको काम अहिले भइरहेको छ। ठेकेदार कम्पनीले समेत 15.22 करोड रकम भुक्तानी लगिसकेको छ। मापदण्डमा रहेका रूखहरू काट्ने अनुमति ढिला पाउनु, भूकम्प, नाकाबन्दी र निर्माण सामग्रीको अभावका कारण समय सीमामा काम नसकेको आयोजनाको दावी छ। अब सुरुमा तपाईँको स्टार्टिङमा त रुखको कारणले पनि काम अलिकति ढिलो भएको, रुख कटान अलिकति टाइममा नभएर होइन, अलिक ढिलो भएर रुखको अलिक प्रोसेस सुरुमा पहिलो चरणको लागि 125 रुख हामीले काट्न लगाएको थियो। पहिलो फेज सुरु गर्नभन्दा अगाडि त्यो कटान अलिक कटानको ढिलाइले गर्दा पनि भनौँ न यो, अनि त्यसपछि नाकाबन्दीले पनि अलिक असर परेछ होइन। बुझ्नुभएमा पहिलो फेज अन्तर्गतको काम जारी भए पनि दोस्रो फेजमा चन्द्रमा आकार भवनको निर्माण प्रक्रिया सुरु भएको छ। 80 करोडको लागतमा निर्माण हुने चन्द्रमा फेजको निर्माण ठेक्का आशिष निर्माण सेवाले पाएको छ। त्यसपछि तेस्रो फेजमा फुटबल एक्जिबिसन सेन्टर निर्माण हुनेछ। भवनहरू सतहबाट हेर्दा ब्लक अनुसार फरक फरक भए पनि एउटा तहमा पुगेपछि 3 ब्लकहरू एक आपसमा जोडेर नेपालको झण्डा आकारको बन्नेछ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।